नमस्कार, यो हो समाचारमा स्वागत छ, म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश, रवि लामिछाने दोषी रहेको निष्कर्ष, प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन सभामुखको निर्देशन। अमेरिका भ्रमणमा देशको प्रतिष्ठा र हित तल पर्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्रीको भनाई, उपसभामुखबारे प्रस्ताव नै नआएको विषयलाई अनावश्यक उचालिएको टिप्पणी। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेरि हत्या प्रयास, बन्दुकधारी प्रहरीको नियन्त्रणमा घटनाको अनुसन्धान हुँदै। अब समाचार विस्तारमा। सहकारी अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5 सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियाले अपचलन गरेको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको छ। यस्तै समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको हो। सभापति थापाले समितिले 66 बैठक गरेको र विभिन्न 451 व्यक्तिसँग सुझावमूलक जानकारी र अन्तर्क्रिया गरेको जानकारी दिनुभयो। सहकारी ठगीको आरोपित 47 सहकारी सञ्चालक, मिडिया गोर्खा मिडिया नेटवर्क प्रालीका सञ्चालक तथा कर्मचारी समेत 3 र नियामक निकायका 5 गरी जम्मा 55 सोधपुछ गरिएको उहाँले जानकारी दिनुभयो। प्रतिवेदन सभामा पेश भएसँगै सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको बताउनु भएको हो। उहाँले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको बताउनुभयो। उहाँले गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने उहाँले स्पष्ट पार्नुभयो। सभापति लामिछानेले आफूहरू सहकारी पीडितहरूको पक्षमा आवाज उठाइरहेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अमेरिका भ्रमणमा देशको प्रभाव प्रतिष्ठा र हित तल पर्ने गरी कुनै पनि काम नगर्ने बताउनु भएको छ। आफ्नो आसन्न संयुक्त राष्ट्रसङ्घको 79 महासभामा भाग लिने कार्यक्रमबारे आज प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। सो भ्रमणको क्रममा नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रवाह प्रतिष्ठा हित सरोकार केही पनि तल पर्ने गरी काम नगर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूले देश र जनताका लागि आजभन्दा पनि बढी भोलिका लागि गर्ने नीति लिएको उल्लेख गर्दै अमेरिकाको आफ्नो भ्रमणमा पनि सोही विषयलाई शिरोधार गरेर छलफल गर्ने बताउनु भयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाको विषय अनावश्यक रूपमा उचालिएको टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। सेयर बजार नेप्से आज पनि उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 50 घटेको सेयर बजार नेप्से आज 57.03 अङ्कले घटेर 2580.76 पुगेको हो। आज सबै समूहको सेयर घटेकोमा विकास बैङ्क, फाइनान्स, होटल, जलविद्युत, बिमा उत्पादन, माइक्रो फाइनान्स लगानी समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै आज कारोबार रकम पनि घटेको छ। आज 312 कम्पनीका 1,70,00,000 कित्ता सेयर 7,36,00,00,000 रुपियाँको कारोबार भएको छ। अमेरिकी राष्ट्रपतिका लागि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको पुनः हत्या गर्ने प्रयास भएको छ।
फ्लोरिडामा गल्फ खेलिरहेका समयमा उनीमाथि आक्रमणको प्रयास भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि ट्रम्पमाथि आक्रमण हुनु अगाडि नै सुरक्षाकर्मीहरूले शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। गल्फ खेल्दै गरेका ट्रम्प भन्दा केही समय 100 मिटर पर झाडीमा लुकेर बसेको अवस्थामा शङ्कास्पद व्यक्ति देखिएपछि सुरक्षाकर्मीले उनीमाथि गोली चलाएका थिए। गोली चलाएपछि ती व्यक्ति भागेका थिए। सुरक्षाकर्मीहरूले उनी भागेको स्थानबाट AK-47 राइफल र अन्य सामानहरू बरामद गरेको छ। भागेको केही समयमै प्रहरीले ती बन्दुकधारीलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति 58 वर्षीय एन बेस्ली रथ रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पमाथि आक्रमणको प्रयास भएको यो दोस्रो पटक हो। यसअघि जुलाई 13 पेन्सिल्भेनियाको र्यालीमा सम्बोधन गर्दै गरेका ट्रम्पमाथि गोली प्रहार भएको थियो। अमेरिकामा नोभेम्बर 5 राष्ट्रपति निर्वाचन हुँदैछ। हौस् त, यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।